हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। शेयर बजार सम्बन्धी कुरा गरौँ। आज तपाईहरुले थाहा पाइसक्नु भएको छ शेयर बजारमा एकदम उछाल आएको छ। आज 117.70 अंकले बढेर नेप्से पॉइन्ट सूचक 2078 को बिन्दुमा गएर बसेको छ। 6% सर्किट लागेको छ। 3 मिनेटमै अब यो सर्किट लेभलमा कारोबार भएको थियो। यसरी 230 वटा कम्पनी बढेको छ। आज अधिकांश 2 दर्जन भन्दा बढी कम्पनीहरुमा एकदमै सकारात्मक सर्किट लागेको तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी धेरै कम्पनीहरु बढेको छ। धेरै नै कम्पनी बढेको छ। अधिकांश कम्पनीहरुमा 9% का दरले, कुनैमा 10% का दरले यसरी बढेको छ। एकदमै राम्रो बढेको छ र 2 वटा कम्पनी घटेको छ। र कारोबारको कुरा गर्नु पर्दाखेरि 3 अर्ब 75 करोड 20 लाख बराबरको कारोबार भएको छ। र यो कारोबार भनेको पनि एकदमै ठूलो हो। र मार्केटमा आज तपाईहरुले थाहा पाइसक्नु भएको छ कि नेप्सेमा चाहिँ सर्किट लागेर आज कारोबारै ठप्प भएको छ भन्ने कुरा तपाईहरुलाई पहिल्यै थाहा भइसकेको छ। र कारोबार यसरी बढ्नुको कारण चाहिँ के हो भन्ने कुरा पनि तपाईहरुले थाहा पाइसक्नु भएको छ। नेपालको शेयर बजार र राजनीति कतिखेर कहाँ के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। राजनीतिमा पनि कसरी उथुलपुथुल हुन्छ त्यो गेस गर्न सकिन्न र शेयर बजारमा पनि कतिखेर के हुन्छ भनेर गेस गर्न सकिन्न। यी दुईटैलाई हामी उस्तै हो भनेर दाज्नु चाहिँ अलिकति मिल्दैन जस्तो पनि लाग्छ। तर जसरी राजनीतिमा उथुलपुथुल हुन्छ त्यसरी चाहिँ शेयर बजारमा पनि उथुलपुथुल हुन्छ। आज ठूलो क्यान्डल बनाएर एकदमै बुलिश क्यान्डल बनाएर बढेको छ। र यो बढे तापनि धेरै कम्पनीहरुमा चाहिँ कारोबार भएको छैन। हामीले हेर्यो भने पनि ठूलो एमाउन्टमा चाहिँ कारोबार भएको छैन। धेरै सर्किट लागेर बढ्यो भनेर हामी एकदमै हौसिनो पनि हुँदैन जस्तो लाग्छ। राजनीतिक खेलमा चाहिँ शेयर बजारलाई पनि जोडिराख्नु चाहिँ उचित म मान्दिन मेरो पर्सनल भ्यूबाट। र मार्केट बढेको छ एकदमै शानदार तरिकाले, धेरै कम्पनीहरु बढेको छ। र अब के होला त? अब नयाँ अर्थमन्त्री आउलान्, शेयर बजारका नीति नियमहरूलाई सहज गर्दै लैजालान्, अब बैंकिङ सेक्टरमा भएको समस्यालाई चाहिँ समाधान गर्लान् भनेर नयाँ अपेक्षा चाहिँ हामीले नयाँ आशा चाहिँ राख्न सकिन्छ। त्यही अनुरूप चाहिँ मार्केट बढेको हो भनेर हामीले बुझ्न सकिन्छ। मार्केटमा आज ठूलै अंकले बढेर सर्किट लाएर बन्द भएको छ। अब के गर्ने त? अब यस्तो अवस्थामा के गर्ने भन्दाखेरि अब सर्किट लागेको छ, अब तपाईले किन्नु भएको छ भने पनि ठिकै छ। बजार हो, बढ्न सक्छ। अहिलेको एक लेभलमा चाहिँ बढ्न सक्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि नेपालको राजनीतिमा अलिकति उथुलपुथुल हुँदाखेरि यसरी चाहिँ बढेको हुन्छ। र स्टेबल सरकार बन्यो भने नेप्सेमा राम्रो एकदमै राम्रो तरिकाले बढ्न सक्छ, माथि जान सक्छ, हामीले सोचे अनुरूपै जान सक्छ भनेर हामीले कुरा गर्न चाहिँ सकिन्छ। तर राजनीतिमा अब फेरि पुरानै अर्थमन्त्रीहरु त्यस्तै आउने अनि त्यसपछि नेपाली जनताले मन नपराएका आए भने चाहिँ शेयर बजार फेरि पहिलाकै लयमा चाहिँ तलतिर झर्न सक्छ। अब विष्णु पोखरेल आउन सक्ने भनेर यसरी हामी सम्भावना पहिला पनि त्यस्तै भएर यसरी बढेको थियो। अब अर्को कुन आउँछन्, वर्षमान पुन यस्तै अब कसलाई दिन्छन्? अब एमालेकोलाई चाहिँ अर्थमन्त्री दियो भने मार्केटमा चाहिँ अलिकति हामीले राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि यिनीहरुको सरकार आउँदाखेरि मार्केट चाहिँ बढेको छ। आज चाहिँ मार्केटले एकदमै राम्रो तरिकाले अब धेरै माथि गएको छ। 0.6 बाटै फर्केको छ भनौं। अब 0.6 मा भन्दा अलिकति तल आएको थियो र यहाँबाट फर्केर माथि आज 0.382 लाई पनि क्रस गरिदिएको छ। र यसरी कर्मिक रूपमा चाहिँ बजारले चाहिँ एउटा अलिकति लामो यात्रा 2200 तिरको यात्रा चाहिँ लिन सक्छ, यसरी माथि जान सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। हामीले किन्दाखेरि एकदमै राम्रा स्टेबल कम्पनीहरुलाई किन्नु पर्छ भनेर हामीले बुझ्नु पर्छ। अब यसरी हामी हेर्दाखेरि अब यो चाहिँ अहिले ठिकै छ कम्पनी। अब यो लेभलबाट ब्रेक गर्यो भने माथिल्लो भनेको 2124 हो। 2120 को लेभलबाट माथि मार्केट यसरी गयो भने किन्नुस्। अब अब एकदमै फन्डामेन्टल राम्रा कम्पनी किन्नुस् जसले डिभिडेन्ड दिएको हुन्छ। एकदम झारपात कम्पनीहरु नकिन्नुस्। बाइ चान्स मार्केट अलिकति माथि पुग्यो र तपाई चाहिँ बेच्न भ्याउनु भएन भने फेरि मार्केट एकदमै नेगेटिभ सोच्दाखेरि तलतिर आइदियो। नेपाली जनताले चाहिँ अलिकति शेयर बजारमा आशा गरेको मान्छे आएन भने बजार फेरि डाउन ट्रेन्डमा आउन सक्छ।
अथवा निराश भएका मान्छेहरू माथि छन्। यो माथि टुप्पोमा चाहिँ के छन्, निराश भएका मान्छेहरू छन् जसले चाहिँ कति बेला मेरो साउ आउला अनि म त्यसपछि सेयर बजारमा चाहिँ सेयरहरू बेचेर निक्लिम्ला भन्ने मान्छे पनि हुन सक्छन्। त्यो बेलामा पनि अलिकति प्यानिक बनाउन सक्छ। समग्र रूपमा बजार एकदमै सुन्दर छ, राम्रो छ। यसरी हेर्यो भने मार्केट चाहिँ राम्रो छ। अब थोरै इचिमोको क्लाउड लगाएर हेरौँ। इचिमोको क्लाउडले के भन्छ त? यसले पनि आज त क्लाउड भन्दा पनि क्लाउडको बिचमा गएको छ र यहाँ अगाडि आएको भविष्यमा के हुन्छ भनेर यो इचिमोले चाहिँ देखाएको हुन्छ। यहाँ चाहिँ बियरिसै देखाएको छ। यदि यो बढेर माथि गयो, यसलाई ब्रेक गरेर यो क्लाउडलाई पनि ब्रेक गरेर माथि गयो भने त्यहाँ चाहिँ क्यान्डल चाहिँ यहाँ यतापट्टिको क्लाउड चाहिँ ग्रिन बन्न सक्छ। हामीले चाहिँ अब ठिकै छ, मार्केट एउटा माहौलमा आएको छ, एउटा एकदमै राम्रो सेन्टिमेन्ट बोकेर आएको छ। अधिकांश स्टकहरू बढेको छ, तपाईँको पोर्टफोलियो पनि बढ्यो होला। अब प्रिबोर्ड लगाएर हेऱ्यो भने पनि अब प्रिबोर्ड लगाएर पनि हेरिहालौँ। प्रिबोर्डको सपोर्टहरूलाई पनि के गरेको हुन्छ, नेप्सले फलो गरिराखेको हुन्छ। प्रिबोर्ड स्ट्यान्डर्ड लगाएर हेर्दाखेरि के देखिन्छ त बजारमा? प्रिबोर्ड स्ट्यान्डर्ड हामी लगायौँ, प्रिबोर्ड पोइन्ट स्ट्यान्डर्ड भन्छ। यो लगाएर हेर्दाखेरि अब बजार के होला त? अब बजारको प्रिबोर्ड पोइन्ट भनेको 2017मा छ। यसरी यो प्रिबोर्ड लाइन छ, हामीले देख्न सकिन्छ। रेजिस्टेन्स 1लाई चाहिँ के गरिदिएको छ, ब्रेक गरेर माथि गएको छ। मार्केटले यहाँ रेजिस्टेन्स 1लाई चाहिँ ब्रेक गरेर माथि गएको छ। यी सबैलाई हटाइदियो भने चाहिँ तपाईहरूलाई देख्न चाहिँ सजिलो हुन्थ्यो जस्तो लाग्छ। यहाँ गएर हामी यसरी प्रिबोर्डका यी सपोर्टहरूलाई चाहिँ हटाइदिन पनि सकिन्छ। हामी दुईवटा मात्र राखौँ। यसरी राख्यो भने रेजिस्टेन्स 1लाई यसरी यहाँ रेजिस्टेन्सलाई 1लाई चाहिँ ब्रेक गरेर गएको छ र हाम्रो रेजिस्टेन्स भनेको चाहिँ अर्को भनेको यहाँ R2 भनेको यहाँ माथि छ, 2154मा रहेको छ। 2154 भनेको चाहिँ माथि चाहिँ हो। अब यो लेभलसम्म हेर्नु नै पर्छ। अब किन्नुस् हैन, आफूसँग भएका कम्पनीहरू, राम्रा कम्पनीहरू एउटा लेभलमा हुँदाखेरि किन्दै जानुस् हैन। एकैचोटि हौसिएर चाहिँ सबै लगानी चाहिँ नगर्नुस् हैन। लगानी चाहिँ गर्नुहुन्न। पहिला पनि एउटा र्याली आएको थियो, यसरी चाहिँ र्याली आएको थियो। अहिले पनि यसरी मार्केटलाई अलिकति माथि लगेर फेरि माथि तल ल्याउन सक्छ। मेरो विचारमा 2200लाई चाहिँ 2200-2300 को रेन्जमा जान सक्छ। अहिले धेरै माथिको प्रिडिक्सन चाहिँ नगरिहालौँ, सेयर बजार हो। अब हेर्दै जाऊँ। अब यो लेभललाई चाहिँ के हुन सक्छ, ब्रेक गरिदिन सक्छ। यो R2लाई चाहिँ यसरी यहाँ ब्रेक गरिदिन सक्छ। यसरी R2लाई ब्रेक गरेर माथि जान सक्छ। कम्तीमा पनि 2350 को लेभलतिर 2300लाई अहिले मार्केटले छुन सक्छ। यो एकदमै इनर्जीकै रूपमा गयो भने बजार चाहिँ माथि जान सक्छ। तपाईहरुलाई के लाग्छ अब बजारमा के होला भन्ने जस्तो पनि हुन सक्छ। मेरो विचार त तपाईहरुले सुनिसक्नुभयो र लगानी गर्दाखेरि एकदमै राम्रा कम्पनीहरुमा आफूले चुज गरेका पहिलेदेखि हेरिराखेका आफ्ना वाच लिस्टमा भएका कम्पनीहरुलाई तपाईले चाहिँ हेर्नु होला। शेयर बजार एकदमै सुन्दर छ। हाम्रो च्यानलमा जोडिनु होला, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। हामी फर्दर कुरा हामी पछि गर्ने नै छौं। हामीसँगै जोडिनु होला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा तपाईहरुले सब्स्क्राइब गरी नेप्से सम्बन्धी अपडेट पाउन सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। जय नेप्से। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ।